नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द आजको संवादमा हामी कुराकानी गर्दैछौँ राजनैतिक विश्लेषक मदन राईसँग उहाँका नजरमा देशका अहिलेका कुन कुन नेताहरू कस्तो कस्तो हुनुहुन्छ भनेर उहाँलाई सोद्धैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ नमस्कार धेरै दिनपछि र सबै दर्शक र श्रोताहरूलाई मेरो सम्मान छ सेवा सेवाडोक छ नमस्कार छ आराम हुनुहुन्छ एकदम ठिक फर्स्ट क्लास अहिले पनि तपाईँले डाक्टर बाबुराम भट्टराईलाई साथ दिँदै आउनु भएको थियो अहिले उहाँले अर्को नयाँ पार्टी सुरु गर्नुभयो माओवादी छोडेर जब नयाँ शक्ति उहाँले सुरु गर्नुभएको थियो त्यति बेला तपाईँले उहाँलाई साथ दिनुभएको थियो तर अहिले उहाँले फेरि जो जसपा छोडेर नेसपा सुरु गरिसकेपछि चाहिँ तपाईँ उहाँबाट टाढिनु भयो किन मैले त्यहाँबाट कुराकानी सुरु गरेँ त्यसको कथा अलिकति लामो छ नयाँ शक्ति सुरु त हामीले मिलेर गऱ्यौँ बाबुरामजीको नेतृत्वमा तर त्योभन्दा करिब करिब अठार वर्ष अगाडि मैले पचपन्न सालमा काङ्ग्रेस छोडेँ नयाँ शक्तिको लागि भनेको अर्थ एउटा काङ्ग्रेसलाई के भन्छ निरन्तर भनौँ न काङ्ग्रेसकै एउटा विकल्पमा mm -hmm. काङ्ग्रेस चाहिँ क्याडर बेस पार्टी भयो काङ्ग्रेस मास बेस भएन पिपुल बेस हुनुपर्ने क्याडर बेस भयो कम्युनिस्ट जस्तै भयो अब काङ्ग्रेस र कम्युनिस्टमा केही भिन्नता छैन तर नेपालमा चाहिँ क्याडरलेस र पिपुल बेस डेमोक्रेटिक पार्टी चाहिन्छ कम्युनिस्ट त छँदैछ त्यो पनि छ त्यसबेला जनयुद्ध पनि हुँदै थियो म चाहिँ अलिकति डेमोक्रेट पहिला उन्नाइस सालको कम्युनिस्ट हो म उन्नाइस बिस सालमा तर त्यस माओको रातो किताब बोकेर हिँड्ने mm -hmm. तर त्यसपछि चाहिँ बुझ्दै गएपछि म एन्टी कम्युनिस्ट पाएँ भएपछि काङ्ग्रेस पाएँ काङ्ग्रेसमा हेर्दै जाँदा पनि काङ्ग्रेस त कम्युनिस्ट नै क्याडर पाल्ने मान्छे त सबै कम्युनिस्ट mm -hmm. हुन्छ अब त्यो भनेको त सुकुल गुन्डा पाल्ने हो त्यसबाट म चाहिँ एकदमै म अडिग थिएँ किनभने मैले त युरोप अमेरिकाको राजनीति हेरेको नेपालमा राजासँग नजिक बसेर सत्र वर्ष काम गरेको र युरोप अमेरिकाको र अफ्रिकाको सारा देशहरूको चाहिँ मैले के भन्छ पोलिटिकल सिस्टम हेरेको कि लोकतान्त्रिक कस्तो हुन्छ डेमोक्रेटिक के mm -hmm. आ, हो डेमो भनेको पप पिपुल हो पपुलेसन हो लोक भनेको जनता हो क्रेसी भनेको शासन हो तन्त्र भनेको शासन त्यस कारणले डेमो पपुलेसनको पो हुन्छ त शासन डेमोक्रेसी भनेको राजाको त राजतन्त्र हुन्छ त्यसमा चाहिँ जनता भनेको चाहिँ हलिगोठाला हुन्छ या रैती हुन्छ सैद्धान्तिकमा सोध्छु एकछिनमा सोध्छु जस्तो डाक्टर मैले खोजे मैले खोजेको नयाँ शक्तिमा मतदानको शासन डेमोक्रेसी भनेको त्यो जुन विचार समूहलाई जस्तो उदाहरण डेमोक्रेसीको अर्थ चाहिँ के भने अथवा डेमोक्रेसीमा रा लोकतन्त्रमा लोकतन्त्रको जरा चाहिँ पार्टीहरू हो होइन लोकतन्त्रको जरा चाहिँ पार्टीहरू हो र पार्टीहरू चाहिँ लोकतन्त्र मतदानले चल्नुपर्छ भन्ने थियो <laughs> जुन काङ्ग्रेसले कहिले पनि गरेन यसपटक मात्रै गर्यो त्यो चाहिँ अलिकति <laughs> त्यस्तै मतदानबाट हामी पार्टी चलाउँ है बाबुरामजी त्यो डेमोक्रेसी हो भनेर सुरु गर्दाखेरि सात वर्ष पर उहाँले गर्नु भएन यति बेला पनि बनाएको थियौँ <laughs> नयाँ पुस्तालाई दिउँ र त्यो पनि दिँदाखेरि पदाधिकारी बनाउँदा हामी जतिजना सदस्यहरू हुन्छौँ उहाँले पदाधिकारी छानु तर मतदानले छानेर के अरे नेतृत्व स्थापित गरौँ हामी पछाडि बसौँ भनेको उहाँ मान्नु भएन <laughs> बिग्रिन्छ भनेको पहिलेपट्टि सुरुमै बिग्रिन्छ भन्नुभयो पैँतिसजनाको हाम्रो के अरे सदस्यहरू हुँदाखेरि अहिलेसम्म हुन्न भनेपछि मैले चाहिँ लु अब हुन्न भने यो अन्तिम हो अब मङ्सिर पछि गरौँ भनेकै ठ्याक्कै प्रचण्डको प्रचण्डले जसरी यसो उसो गर्दाखेरि आफैलाई भत्काउँदै बिगार्दै आफै गर्दै गर्दै पैँतिस वर्ष पुर्याएँ बाबुरामजी पनि सात वर्ष काटिसक्यो उहाँ नै हामीले चाहिँ तपाईँ कार्यकारीमा जाने होइन सभिभावक भएर बस्नुहोस् तपाईँ हाम्रो पछिल्लो पुस्ताले जाऊ भनेर त्यो नमानेपछि मैले देखेँ पहिलो कुरा त उहाँ लोकतान्त्रिक हुनु भएन मेरो लागि हाम्रो लागि हाम्रो त ठुलै टिम छ त्यसपछि दोस्रो चाहिँ परिवारलाई र आफ्नो पुरानो सहयोगीलाई सहयोगीको कुरा छोड्नै सक्नु भएन अनि हामी त म त परिवारवादको विरुद्धमा हो होइन परिवारको सदस्य आउँछ भने मतदान ल्याउनुपर्छ त्यो नेताले टिका लाउनु हुँदैन कि mm -hmm. त्यो त्यो शङ्का पाए सङ्केत पाएपछि र पछि यो चुनाव पछि भनेपछि बुझ्यो सबभन्दा धेरै आवश्यकता बाबुराम र हाम्रो अहिलेको चुनावमा छ mm -hmm. किनभने हामीले mm -hmm. त राजावादी र रा, कङ्ग्रेस कम्युनिस्टवादीहरू त फोड्नु छ नि त उनीहरूलाई त विस्थापित गर्नु छ स्थापित गर्ने भनेको त लोकतन्त्रवादीहरू मतदानवादीहरू क्याडरलेस पार्टीहरू पिपुल बेस पार्टीहरू तपाईँको बुझाइमा डाक्टर बाबुराम भट्टराईले चाहिँ आफ्नो श्रीमती र छोरीलाई ज्यादा च्याप्नु भयो परिवार होइन त्यो मन परेन तपाईँलाई मन परेन सिधा सिधा भन्दाखेरि ढिलो गरी उहाँको मन सायद चाहिँ पहिला पहिला चाहिँ हाम्रै कारणले उहाँले के अरे परिवार हिसिलालाई राख्नु पाएन हामीले छोडेपछि उहाँलाई सहिलो भयो राखी नै हाल्नु भयो हामीले चाहिँ सुरुमै राखेको रामेश्वर खनालजी लामो कथा छ खनालजी र मैले नै उहाँबाहेक यतिजना हामीले के अरे हामीले पत्याएको मान्छे राख्नुहुन्छ भने मात्रै तपाईँको साथ दिन्छौँ होइन भने त हामी त के भएर तपाईँले बोलाएको सहयोग दिनुहोस् भन्नुभएको हामी दिने भनेको त्यही हो भनेर पैँतिसजनाको लिस्ट राख्दाखेरि हामी सहमति भएर एघार बजे राति चाहिँ सहमति गएर बिहान बा दिउँसो बाह्र बजी गएर हुन्छ भनेको मात्र राम्रो थियो त्यो उहाँको लिस्ट हामीले बारम्बार कटाएको पछि पनि बारम्बार राख्नु खोजे कटाउँदै गएको हामीले तर त्यसमा त्यसमा केही हिसिलामीको नाम राख्नुहुन्थ्यो तपाईँहरू कटाइदिनुहुन्थ्यो हामीले चाहिँ हुन्न भन्ने हामी त एकदम कडा कडाएर अनि हिसिलामी जस्तो राजनीतिक एउटा लामो त्यो अनुभव भएको व्यक्ति पनि त हो नि त होइन फेरि उहाँको त्यो नाम कटाउनु पर्ने चाहिँ किन जस्तो डाक्टर बाबुराम भट्टराईको श्रीमती भएकै कारणले हिसिलामी तपाईँहरूलाई मन नपर्ने कि या अरू केही कारणले हिसिलामी तपाईँहरूलाई मन नपर्ने होइन हाम्रो चाहिँ के भने परिवारको सदस्यहरू आउँछन् भने मतदानबाट आउन् भन्नु खोज्यो के हिसिलालाई बाबुरामजीले नोमिनेट गर्ने होइन हिसिलालाई अथवा य मानुसीलाई बाबुरामजीले मनोनित गरेर केन्द्रीय सदस्य बनाउने होइन नेतृत्वमा ल्याउने होइन उहाँले त मतदान गराएर सबैलाई कन्भिन्स गरेर सहमति गराउने पनि होइन होइन ल ल जे गर्नुहुन्छ गर्नुहोस् बाबुराम भनेर सुरु त गऱ्यौँ तर त्यसो गर्दा गर्दै पनि उहाँले चाहिँ आफै अध्यक्ष हामीले मनोदत गर्ने उहाँले अरूलाई मनोदत गरेपछि त सकियो त्यस कारणले त्यो भनेको फेयर भएन कि त्यो त सबै संसारभरि गलत प्र्याक्टिस भएको त्यही गलत प्र्याक्टिसलाई त लोकतन्त्रले सच्याउने भनेर हामीले यहाँ पनि गिर्जाबाउको त्यही प्र्याक्टिसले हामीले छोडेको हो होइन त्यस कारणले त्यसो नहोस् भनेको यहाँ पनि त्यही भइगयो तपाईँको बुझाइमा डाक्टर बाबुराम भट्टराई कस्तो नेता हुनुहुँदो रहेछ डाक्टर बाबुराम भट्टराईको त मलाई जहाँसम्म लाग्छ अहिले वर्तमान बुद्ध हुन् वर्तमानसम्म बुद्ध त्यस यस मानेमा कि उनको जतिको ज्ञान योग्यता भएको म पनि होला तर म पनि छैन भन्छु त्यति धेरै ज्ञान प्राप्त मान्छे योग्यता भएको के चिरकालको होइन मृत्यु पर्यन्तसम्म पनि उनको योग्यता चाहिँ काम लागिरहन्छ थुप्रो छ नि आलेख आलेखहरू अब किताब साम्ट्नु होला अब त फुर्सद पनि हुन्छ किनभने उहाँलाई अब कसले पत्याउने नपत्याए पनि उनीले उनलाई पत्याउनु सबै मैले लगायत सबै मान्छेले पत्याउनु बाध्य छ किनभने उनको ज्ञान र योग्यता छ कि प्रस्तुत गर्ने लेख्ने बोल्ने सबै छ अनि त्यस्तो सुन्नुहोस् है त्यस कारणले म बुद्ध भन्छु अहिलेको अर्को चाहिँ योगदानको हिसाबले अहिले भएको कति उन्चालिस चालिसवटा प्रधानमन्त्रीहरूमध्येमा बाबुरामको नजिक तुलना पनि कसैको छैन योगदानमा गणतन्त्र होइन त्यसपछि सडक यातायात त्यसपछि बजेट त्यो त सानो यति भनौँ न यी गन्य कुराहरू त्योभन्दा कैयौँ कुराहरू छ कि गन्ती गर्दाखेरि अरू कुनै प्रधानमन्त्रीले कहीँ केही गरेकै के छैन बिपी पनि गर्नै पाएनन् होइन बिपीले गरेछ त बिपी पनि नजिक हुन्नन् कि गणतन्त्र त उहाँ त ल्याउनै सक्नु भएन नि त बिपीले <laughs> कोसिस गरे पनि त्यस कारणले पनि भइरहेको प्रधानमन्त्री पछि पनि गाह्रो छ अवसर पाउनु पऱ्यो नि त निकै गाह्रो हुन्छ त्यस कारणले योगदानको हिसाबले र ज्ञान योग्यताको हिसाबले बाबुरामको तुलना अहिले हुनै सक्दैन तर राजनीतिक यात्रामा अब परिवारले आफन्तको आफन्त नजिकले चाहिँ कति धेरै थिचेपछि मै पनि उठ्नु सक्दिनँ सबै गिर्जाबु खे खसेकै हो वा बिपिजी पनि खसेकै हो थुप्रो छ नि त थुप्रै खसेको मान्छे संसारमा मार्कोस खसेका छ बोकासा खसेका छ जम्मा इडियामिन खसेका छ त्यस कारणले यो परिवारको समस्या झन्झटबाट चाहिँ उहाँ पनि मुक्त हुन सक्नु भएन तैपनि उहाँको योगदानलाई चाहिँ कसैले पनि बिर्सन सक्दैन त्यसो भए यति बेला रहेका भनौँ न नेताहरूमा उहाँ जति क्षमता योग्यता होइन त्यो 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 अरूमा अरूमा छैन पटक्कै छैन तपाईँको शब्दमा अहिलेका बुद्ध हुन् भनेपछि तपाईँलाई त्यही उहाँको परिवार, बात, परिवार जुन तील, मोह तील, मोह अब उनलाई यो अहिलेको बुद्ध अहिलेको मान्छे भन्छु मान्छे बुद्ध बुद्धले त परिवार त्याग्या हो त्याग्या हो नि त उहाँ बुद्ध हुन सक्नु भएन आधुनिक बुद्ध भनेको परिवारसँग बस्ने बुद्ध नेगेटिभली हेर्दाखेरि त्यस्तो छ कि बुद्धले परिवार त्यागेर चाहिँ ठुलो मान्यता प्राप्त गरे सम्मान पाए बाबुरामले परिवार त्याग्न नसकेर अपमान पाए त्यसो ते ते। भए डाक्टर बाबुराम भट्टराईले आफ्नो श्रीमती र आफ्नो छोरीलाई आफन्त आफन नजिक सघाउनेहरू नजिक अरू अरू पनि छन् माओवादीमा दस वर्ष सघाउनेहरू त अझै धेरै छन् नि उहाँको उहाँको त्यो पारिवारिक एउटा उहाँलाई बोकेर हिँड्ने मान्छे विचारहरू प्रचण्डले लास्टै गोली ठोक्न लागेकोहरू थुप्रै छन् त त्यस्तालाई नै उहाँले च्यापेरै हो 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 बस च्यापेको होइन उनीहरूले शरण मागेको तपाईँ बाहेक हामी कहाँ जानु हामीलाई त प्रचण्डले गोली ठोक्थ्यो अहिले पनि त्यहाँ जाने कसरी हिजोको ती या दिनको यातनाहरू सम्झिन्छ नि त त्यही हो कुरो अनि प्रचण्ड चाहिँ तपाईँको नजरमा कस्तो नेता हो चण्डाल अलिकति विस्तृतमा व्याख्या सप्रसङ्ग व्याख्या भन्छन् नि त्यो गरिदिनु पर्यो भने स्वन चण्डाल Uh, म चाहिँ एक नम्बर उसलाई चण्डाल भन्छु mm -hmm. चण्डाल भनेको चाहिँ आफू मात्रै अगाडि उफेर मै मात्रै ठुलो अनि उनको मैले उपमा दिएछु सर्वहारा विलासीको चरम नमुना सर्वहारा mm -hmm. विलासी गुन्द्रीमा सुत्ने माथे सुति मान्छे हद्द भए एउटा सानो कार्पेट अथवा सानो चाहिँ त्यो फोमको गलैँचामा के अरे गद्दामा सुत्न सक्ने क्षमता भएकोले डेढ लाखको खातमा सुत्ने साइकल पनि किन्न नसक्ने हैसियत भएको मान्छेले तिन करोडको गाडी चढ्ने होइन बाबुराम त्यही बाबुरामको कारणले प्रचण्ड भएको हो प्र, प्रचण्डलाई कसले चिन्ने मैले पढाएको विद्यार्थीहरू होइन प्रचण्डलाई कसले चिन्ने मास्टर मान्छे प्रचण्डलाई प्रचण्ड बनाउने बाबुराम हो तर प्रचण्डको राम्रो पक्ष के भने उनले बाबुरामको टाउकोमा जिउ थपिदिए हात खुट्टाएर के भन्छ जिउको काम चाहिँ प्रचण्डले गरेको बाबुरामलाई टाउको बनाएर टाउको त उही बन्यो तैपनि त्यो कारणले गर्दाखेरि जनयुद्ध सफल भयो र पछिको योद्धाहरूले पनि सहयोग गरे बाबुराम जस्तो बोर्ड फस्ट र यस्तो जान्ने मान्छे त लाग्यो हामी पनि जान्नुपर्छ भनेर लाग्नुपर्छ भन्ने कारण चाहिँ कसले राजाको मण्डलीहरूले दुःख दिएको देखै काङ्ग्रेसको सामन्तहरूले दुःख दिएको दिएकै गरेर त्यसको विरुद्धमा लडेको हो कि बाबुरामले ल्याएको होइन प्रचण्डले ल्याएकै होइन माओवादीले ल्याएकै होइन यो सात साल न बिपीले ल्याएको हो समयले ल्याएको हो संसारभरि नै रिभोल्युसन भएको थियो होइन छत्तिस साल न त्यो उसले ल्याएको त्यो त संसारभरि नै त्यस्तो थियो छयालिस साल नब्बेको दशकको सबै संसारभरि परिवर्तन आएको हो कि त्यो मान्छेले थिचिएपछि परिवर्तन खोज्छ नि त्यस्तै ते गणतन्त्र पनि राजाको सबै त्यो उसको आउरे बाबुले कर्मचारीले थिचेको हामीले थिचेर जनता आजित भएको हुनाले त्यो तातिरहेको बेला उनीहरू ट्याकेको भाँडा समाउनु गएको हो रिस्क लिएर पोले पनि पोलोस् तात गणतन्त्र प्रचण्डले नि ल्याएको होइन समय समयले ल्याएको सबै समयले तर त्यसमा जोखिम उछाएर तातो भाँडा र गोली चाहिँ के अरे आ, के भन्छ सामना गरेकै हो त्यस कारणले यो चाहिँ साँच्चीकै हिरोहरू हुन् तर प्रचण्डको तेस्रो पहिलो त चण्डाल हुन् अब सबैलाई तलब राखेर आफू माथि जाने दोस्रो भयौँकरै बिलासी के उनको ज्वाइँको घर हेर्छु आफै बनाइदिएको उनी बसेको हेर्छु होइन खट खाट त्योफसान सर्वहाराको नेताले त्यसो गर्छ उनको जनता गुन्द्री पनि पाएको छैन mm -hmm. गुन्द्री पनि छैन नि छाना यत्तिकै चन्द्रमा देखिन्छ माथि तारा देखिन्छ उनी mm -hmm. चाहिँ हो त्यस्तो गाडी अनि तिन पच्चिस सयजना फौज अरे बाबुराम जसको नेता थियो त्यो विद्रोहको सुरु mm -hmm. गर्ने जसको नामबाट जम्मै लागे उसलाई एउटा मात्रै सिपाही अथवा दुईवटा होला ड्राइभर ड्राइभरसमेत गरेर होइन पुगिरहेछ भने उनलाई त्यत्रो सयजना थ्रेड त बाबुरामलाई हो नि बढी त त्यो थ्रेट के कतिको थ्रेट रहेछ मैले आफैले बाबुरामलाई बत्तिस दिन पूर्व पश्चिमको मध्यपाडी लोकमा गए हिँडाएँ छैन त सबैले फुलमालेर मारे भोज खुवाएँ त हामीलाई त बत्तिसै दिन त्यसरी थाहा हुन्छ कि प्रचण्डको त्यो सर्वाहार विलासीको नम्बर एक चौथो चाहिँ ऊ डेमा गग भन्छ नि यति बेला आउने बेलामा ह सबै जनता चाहिँ अब आक्रोशित छन् यति बेला चाहिँ उभ्नुपर्छ र नेता बन्नुपर्छ भनेर उनी विचार शून्य तर इच्छाको आकाश विचार <laughs> र क्षमता जिरो अनि चण्डाल स्वार्थ आकाश र इच्छा आकाश भएको हुनाले उनीहरूलाई भन्छु डेमाग भन्छ क्या त्यस्तोलाई लिडर mm -hmm. भनेको चाहिँ विचार पनि हुन्छ र ऊ पनि हुन्छ त्यसलाई थिङ्कर पनि हुन्छ तर तिनी नै नथिङ्कर छन् टाकटुकेकै टाक्क टक्क टाक्क टुक्क मिलाएर ठिक पनि त्यस्तो चाहिन्छ चा. तर त्यो चाहिँ केही समयलाई मात्रै चाहिन्छ कि कम्पिटिसनमा आउनै सक्दैन त्यो चण्डाली पाराले सबलाई यताउता पल्टाएर तब पलाउने मतदानको शासनबाट नेतृत्व बन्ने मान्छे होइन त्यसलाई डेमाग भन्छ कि अरूलाई लाथी हान्ने यता गरे यता गरे समनाम दण्डभेद बनाएर सबलाई समाप्त गर्ने चण्डाल यो चारवटा क्यारेक्टर हो प्रचण्डको प्रचण्डबाट केही पनि अपेक्षा गर्न सकिन्न होइन राम्रो अपेक्षा होइन कति भयो गणतन्त्र आएको कति भयो कति भयो प्रचण्ड कति पटक प्रधानमन्त्री भयो एक सङ्केत भयो बाबुराम एकपटक मात्रै भयो तर के सङ्केत भयो त्यत्रो राजा महाराजाले नगरेको काम गरे गरेन तर बाबुराम भट्टराईका प्रति जो सामाजिक सञ्जालमा जुन खालको आलोचना उहाँका प्रति भइराखेको हुन्छ नि यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ डाक्टर तपाईँको आलोचनालाई अब सञ्जालमा आलोचना, आलोचना गर्ने को बाहुनहरू बाबुरामको कारणले बाहुनहरूलाई सार्कीले कुटेपछि बाहुनले सार्की कुटे बाहुनको मात्रै आलोचना हुँदैन बाहुनले मात्रै होइन बाहुनको यो आलोचना गरे होइन कुरो के छ भने उच्च जात भनौँ बाहुन्न भनौँ उच्च जात उच्च जातले मात्रै नाइन्टी पर्सेन्ट बाबुरामको आलोचना गर्ने उच्च जात म बाहुन्न भनौँ म क्षमा चाहन्छु उच्च जातले निच जातलाई कुटी कुटी ओ कामी त्यो मेरो साहित्य छस् भनेर ढुङ्गा हान्ने बाबुरामले चाहिँ भने अब चाहिँ ऐ कामी हो अथवा निच जात हो उठ उच्च जातको कुरा मान्ने तिमी मान्छे होइन मान्छे भएर बाँच समानता खोज जसले तिमीलाई हेप छ त्यसलाई पनि हेप भनेर भनेपछि ओइ फल्न मेरो सायद बिगार्छस् के भनिस अरे फटा भनेर ढुङ्गा उचालेर भाटे कारबाही गर्दाखेरि त दुःखमा हाल्यो यो कसले हाम्रो यत्रो खाइपाई आएको खाइपाई आएको हाम्रो चाहिँ यस्तो संस्कार संस्कृति हाम्रो चाहिँ सुविधा कसले खोज्यो भन्दा बाउराम त्यही फटा हो त्यही फटा हो माओवादी फटाओ भनेर माओवादीलाई गाली गर्ने राजा र रा, राजाले पालेका गुरु खलक राजावादीहरू जति मण्डलीहरू तिनीहरू त्यसपछि माओवादीमै पनि छन् mm -hmm. माओवादीमा विशेष गरेर सकिएपछि अब बाबुरामले त त्यहाँ भनेको छ तपाईँहरू कामरेडहरू अब होइन भाषण त के अरे बढी त उसले गर्यो प्रचण्डले तर विचार त बाबुरामको सत्ता आएपछि सम्पूर्ण जिम्मा तपाईँको हुन्छ तपाईँको मन्त्री हुने चान्स छ जर्नेल तपाईँ हुनुहुन्छ एसपी तपाईँ हुनुहुन्छ अहिले तपाईँलाई डिएसपीले छ डिएसपी mm -hmm. तपाईँ आफै हुनुहुन्छ र सेवा दिनु सक्नुहुन्छ र त्यो शक्ति पनि पाउनुहुन्छ हामी शक्तिको लागि लड्दैछौँ राजाको शक्तिले हामीलाई दुःख दिएको हुनाले अब जनतालाई त्यसबाट मुक्ति दिनुको लागि त्यो पदमा तपाईँ पुग्नुहुन्छ भनेर भन्दाखेरि हुन त हो ओहो म पनि डिएसपी हुन्छु म पनि मन्त्री हुन्छु म पनि यस्तो हुन्छु भनेपछि त त्यो त स्वाभाविक हो सांसद भएर देख्यौ सांसदले कति पूर्ति गर्छ uh -huh. तिमी त्यही सांसद हुन्छौ भन्दै जाँदाखेरि आयो हुन्छ कि भन्दा आज हुँदैन भोलि हुँदैन के के हुँदैन भात खाने त छैन के के हुन्छ भन्थ्यो होइन त्यो त अब हजारौँलाई भने नि त यहाँ सयौँले पनि नपाएपछि uh -huh. अनि त्यसपछि यो पनि फटाई हो यसले कुरा मात्रै गर्छ यो चाहिँ यस्तो झुट बोल्ने हो भनेर बाबुराम एक नम्बर दुई नम्बर प्रचण्ड गर्दै गर्दै गाली गर्नेको त त्यही भित्रै छ नि त हौ तपाईँ फेरि डाक्टर बाबुराम भट्टराई हुन त अघि यहाँले भन्नुभयो अब त उहाँलाई कसले पत्याउँछ र भन्ने एउटा अघि त्यो शब्द प्रयोग गर्नुभएको छ है तपाईँले अघि त्यो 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 शब्द प्रयोग गर्नुभएको छ र अब रूपमा पत्याउनु सायद अब किताब लेखेर भस् किताब लेखेर पनि आफ्नो ल्याउनु होला भनेर यहाँले मलाई भन्नु तपाईँ तपाईँ देशमा फेरि डाक्टर बाबुराम भट्टराई त्यो राजनैतिक रूपमा त्यो माथिल्लो पद भनौँ न फेरि अझ प्रश्नभन्दा प्रधानमन्त्री बन्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न राजनीतिक शक्ति हुन्छ कि भनेर यो नयाँ शक्तिमा प्रत्यक्ष निर्वाचित प्रणाली भयो भने हिजो पनि भने मैले अस्ति पनि बाबुराम एउटा सम्भावित क्यान्डिडेट हुन्थ्यो सकियो अब हर्क साङपाङ हो अब प्रत्यक्ष निर्वाचित प्रणाली भयो भने अर्क साङपाङलाई कसैले पनि जित्दैन किन ऊ हिरो भइसक्यो त्यो अपर्च्युनिटी भने आइगने बिच्छमा अब यो तपाईँको मङ्सिर चार गतिको चुनावमा हर्क जसको बाउहरू निस्किन्छन् डिभरी गर्न सक्ने के अह त्यो जनताले चाहेको कुरा डेलिभर गर्न सक्ने त देखिन्छ नि मान्छे यहीँ छ अब अब के हुन्छ भन्ने विषयमा म सोध्छु यहाँलाई जस्तो यति बेलामा केही नेताहरूका प्रति यहाँको बुझाइ चाहिँ के छ भनेर म सोध्दैछु है मैले प्रचण्डको सधैँ डाक्टर बाबुराम भट्टराईको सधैँ राजेन्द्र लिङ्गदेन चाहिँ यहाँको नजरमा कस्तो नेता हो राजेन्द्र लिङ्गदेनलाई मैले मेरै यहाँ कोठामा ल्याएर दुई घन्टा उनी चुनाव जित्ने बित्तिकै भने भाइ हो राजा पक्ष लाग्ने होइन सांसद हुने बित्तिकै धर्मको पछि लाग्ने होइन राजाको पछि लाग्ने होइन विज्ञान र प्रविधिको पछि लाग्नुहोस् सत्य त्यो हो अन्त चुप्प लागेर बसेर सुने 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 दुई घन्टा जति नै हो त्यही कोठामा तपाईँलाई शुभकामना छ म साथमा छु केही पऱ्यो भने भन्नुहोला भनेको अब उसलाई त्यो नमिठो लाग्यो किनभने उसले त राजा देखेकै त छैन म राजालाई राजा मासु भात रक्सी जाँड खुवाएर मताएर ज्ञानेन्द्रलाई के भनेको थियो भने जसलाई बोल्नु र हाँस्नु आउँदैन मुस्काउनु आउँदैन त्यस्तो राजा त्यस्तो जनप्रतिनिधि <laughs> होइन अब त्यस्तोलाई उठाएर जान्छन् त्यो अलिक पछि कुरा गर्नुलाई लामो mm -hmm. राजेन्द्रजी एकजना अब हाम्रो लावतीजीकै एरियाको भएको हुनाले लावतीजीको प्रभावले उहाँ राप्रपामै बस्नुभयो होइन mm -hmm. लावतीजी राजावादी हुनुहुन्थ्यो उहाँले त अब काटो पनि खानुभयो होइन mm -hmm. त्यस बेला राजाको छ नि त्यो कर्मकाण्ड गर्दाखेरि मरेपछि अब mm -hmm. त्यस्तो मान्छे फेरि पञ्चायतकालमा धेरै धेरै राम्रो ऊ पनि पदहरूमा पनि पाउनु भएको होइन मस्ती गरेको त हो नि त म पनि कर्मचारीको नाताले पञ्चायतमा मस्ती मारेकै हो सोझो भन्दाखेरि mm -hmm. त्यहाँ उहाँकै एक एकजना बपति अलिकति हल्का खुट्टा भएको राम्रो मान्छे हो mm -hmm. नेतृत्व तहमा अलिकति थोरै अध्ययनशील थोरै नम्र mm -hmm. त्यति भएपछि अब जनताले भोट दिए तर राजाको पक्षमा राजै राम्रो नदेखेको मान्छेले <laughs> राजाले हाँस्न पनि जान्दैन बोल्न पनि जान्दैन भनेर नजानेको मान्छेले राजाको नाममा के अरे राजनीति गर्नु भनेको त्योभन्दा बढी मूर्खता मूर्ख त ठुलो गल्ती गर्दैन महामूर्ख हो कि अर्को कुरो राजा मान्नु भनेको त पछाडि हिँड भनेर जनता यसको विषयमा तपाईँसँग अर्को एउटा छुट्टै एपिसोडका लागि म यहाँलाई आग्रह गर्छु यहाँले समय दिनुभयो भने जस्तो राजाका विषयमा होइन राज संस्थाका विषयमा यहाँले जो राजाहरूसँग जसरी नजिक रहेर काम गर्नुभयो त्यस आधारमा यहाँसँग छुट्टै कुराकानी गर्छु जस्तो नेताहरू क कसलाई कुन रूपमा हेर्नुहुन्छ भन्ने विषयमा यहाँलाई राजेन्द्र लिङ्गदेनलाई यहाँले महामूर्ख मूर्ख हो किनभने विज्ञान नजानेको मान्छेले विज्ञान र प्रविधिको अर्थ नबुझ्ने मान्छेहरू महामूर्ख हुन्छन् तिनीहरू mm -hmm. धर्मतिर लाग्छन् भगवान्तिर लाग्छन् अनि राजातिर लाग्छन् र रा शक्तितिर लाग्छन् के विज्ञान mm -hmm. mm -hmm. जानेकोले शक्ति त ता केही त रहनेछ शक्ति भन्ने कुरा त यो त ता सानो रूप त रहेछ भनेर mm ठुलो -hmm. सानो रूप हुन्छ के त्यो केही रहन्छ भनेर बुझ्छन् तर ध विज्ञान नजानेको मान्छेहरू चाहिँ अनि लो शक्ति खोज्छन् के शक्ति केन्द्रित पावर पोलिटिक्स भन्छ नि र अपर्च्युनिटी पोलिटिक्समा जान्छ उनीहरू यो राजेन्द्रजीको समस्या मात्रै होइन कि सबै रविन्द्र मिश्रको पनि समस्या त्यही हो त्यस कारणले तपाईँ तपाईँको एकदम छोटोमा भन्दा छोटोमा भन्दा राजेन्द्र महामूर्ख महामूर्ख कमल थापा कस्तो नेता था? कमल थापा काजी साहब एकदमै ठिक मान्छे हो तिनी चण्डाल र चनाख हुन् सही ठाउँमा राजाको भयङ्कर दुध दुहेर पिउँदा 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 गरेर अब ती नै हुन्छ होला भनेर चाहिँ अड्कल काटे mm -hmm. अब यसो हेर्दाखेरि लोकतान्त्रिकमा गाह्रो भयो किनभने त त्यहीँ फसेको मान्छे हो mm नि -hmm. त राजेन्द्र त कच्चा भर्खरको केटु हो नि त फसेको थिएन कमल थापा त फैसिसक्यो नि त राजाको के के भएर यत्रो mm -hmm. चाहिँ होइन बैसठी सालको आन्दोलनमा के के भयो हामी नै कता कता झन्डै मऱ्यौँ फसेको मान्छेले त उनलाई समाउने नै भएन तर उनले नै नसमाइदिएपछि त यिनी चाहिँ विलक विलखबन्धनमा परे त्यस कारणले यिनी चण्डाल चनाख भएको हुनाले अब उनले गणतन्त्र काम लाग्दैन के अरे राजतन्त्रको काम छैन राजाको काम छैन भनेर भन्नु स्वाभाविक हो त्यस कारणले त्यसै सुदृढको नेता था? कमल थापा कि सुदृएको नै सुध्रण बाध्यता हो सुध्रण बाध्यता सुद बाटै त छैन अरू दरबार जाउँ ढोका बन्द जनता जाउँ पनि ढोका बन्द किनभने ओइ राजावादी बन्छ ओ त चाहिँ फल्ना भने भनिदिन्छ त्यस कारणले गर्दाखेरि उहाँको विकल्पै छैन अब एमालेका अध्यक्ष केपी शर्मा ओली तपाईँको नजरमा कस्तो नेता भनेर सोध्छु कस्तो नेता तपाईँको नेपालको ने? सबैभन्दा अपराधी प्रधानमन्त्री किन चालिस वर्षमा चालिस चालिस महिनामा चालिस खरब पैसा कहाँ लग्यो जम्मा यहाँ चाहिँ सात सालपछि बहत्तर वर्षमा कसले काङ्ग्रेसले पञ्चायतले र कम्युनिस्टले शासन गरे कति साल कति भयो बहत्तर वर्ष शासन गरे त्यसमध्येमा केपी ओलीले करिब करिब यसो <coughs> हेर्दाखेरि चालिस महिना र अर्को अगाडिको दस महिना पचास महिना बाहन्न महिनामा गर्दाखेरि यो जम्मैले टोटल खर्च गर्यो होला अब एक सय खरब जति एक सय सत्र खरब एक सय खरब जतिमा साठी वर्षमा साठी के पैँसठी वर्षमा यो काङ्ग्रेस अरू कम्युनिस्ट पार्टी र पञ्चायत गर्दा पनि त्यति खर्च गरेको भन्दा पनि बढी अथवा बराबरी चाहिँ केवल पचास महिनामा चार वर्षमै करिब कति भयो पैँतालिस खरबभन्दा बढी पचा पचास खरब जति पचास खरब जति पैसा उनले खर्च गरेका छन् त्यो कहाँ गयो त्यसको त केही पनि देखिँदैन लेखाजोखा mm -hmm. त्यो एक नम्बर कारणले त्यो अपराधी हो त्यो हिसाब उन पर्छ उनले कति आफ्नो कार्यकर्ता पालेर गुन्डा पाल्नेमा एक नम्बर उनी त गुन्डाको नाइकी हुन् गुन्डाहरूलाई प्रयोग गरेर माधव नेपाल समाप्त गरे हो झलनाथलाई र उनी असाध्य निर्दयी त्यो मान्छेलाई चाहिँ तल झार्नलाई कुनै कसर नराख्ने मुखले पनि व्यवहारले पनि त्यस कारणले म भन्छु अपराधी भन्छु म देशको हिसाबले उसको हिसाबले चाहिँ निर्दयी भन्छु र त्यो पैसा कहाँ गयो अर्को चाहिँ उहाँको के छ भने नराम्रो असाध्य धेरै नराम्रो चाहिँ सङ्घीयता विरोधी हुन्थ्यो नि गणतन्त्र विरोधी हुन्थ्यो नि गणतन्त्र र सङ्घीयतालाई समाप्त गर्नलाई चाहिँ यति धेरै ऊहरू के अरे उथल पुथल बनाइदियो कि अब यहाँ मान्छेको सङ्घीयता त चाहिँदैन भनिसके गणतन्त्र बेकार हो भनिसके होइन राजतन्त्रको उदय त के भन्छ बखान सुरु भयो नि त अनि धर्मनिरपेक्ष त होइन धर्मनिरपेक्ष हुनुहुँदैन धर्म सापेक्ष हिन्दू धर्म हुनुपर्छ भन्ने तिनैले नै उक्साएको हो केपिओलीले केपिओले भनेपछि संविधानको संविधानको रक्षा गर्नुलाई उनलाई चाहिँ प्रधानमन्त्री बनाएको संविधानको रक्षा भनेको के लोकतन्त्रको सर्वाधिक महत्त्वपूर्ण खम्बाहरू भनेको गणतन्त्र सङ्घीयता समावेशिता धर्मनिरपेक्षता सङ्घीयता त यति महत्त्वपूर्ण कुरा हो कि घर घरमा सिंहदरार होइन जन जनमा व्यक्ति व्यक्तिमा स्वतन्त्रता हो स्वतन्त्रता र स्वतन्त्रता भनेकै के भन्छ सृजनशीलताको मूल जरा हो त्यसले के दियो भनेर पनि थुप्रै प्रश्नहरू छन् त्यसका विषयमा पनि जुन हिसाबले चाहिँ यो अहिलेको संविधानको संविधानलाई समाप्तै गर्ने यात्रामा जुन कर्महरू गर्नुभयो त्यसले गर्दा अपराधी भन्छु म माधव गुवा नेपाल र झलनाथ खनाल हामी व्यक्ति व्यक्ति नेताहरूका व्यक्तिगत विषयमा केन्द्रित रहेर प्रस्तुत भइरहेका छौँ हुन त नेताहरूलाई हेर्ने दृष्टिका विषयमा मेरो कुरा म माफी चाहन्छु म गलत पनि छ म एउटा गुहे मान्छे त अनि के कुरा माधव कुमार नेपाल र झलनाथ माधव नेपाल एकजना अति धेरै कमजोर भन्थेँ मैले सानोमा तर यदि अहिले यो छयालिस साल पछिको गतिविधि हेर्दाखेरि सबैभन्दा असल नेता ठाउँ ठाउँमा ठिक काम गर्ने त माधव नेपाल हो किनभने एकाउन्न सालमा जुन नौ महिनाको सरकार बन्यो एमालेको माधव नेपालले उनको नेतृत्वमा मनमोहनजिता स्थापना जस्तो मात्रै mm थियो -hmm. गतिविधि त उनले नै सञ्चालन गर्यो नि त महासचिव भएर त्यस कारणले यिनले गरेको काम नौ महिनाको अति धेरै त्यो एमाले गरेको काम अहिले पनि त्यसैमा त क्यास गरेछ एमालेलाई साँच्चिकै बलियो बनाउने नेतृत्व माधव नेपालको हो होइन मेरो मेचमा किनभने उसले क्रियाशील भएर गरे दोस्रो राम्रो काम चाहिँ अहिलेको यो जुन छ नि केपी ओलीको धन्धुकारी तन्त्रलाई ठिक्क उनको आफ्नै पद र प्रतिष्ठालाई दाउमा राखेर रा, एकदम बचाइदिए अहिलेको वास्तवमा यो ओलीलाई ठिक नगरेको भएदेखि त धेरै धेरै धराशय भइसक्थ्यो धेरै धराशय भइसक्थ्यो त्यस आधारमा माधव कुमार नेपाल राम्रो एक अर्थमा ने? माधव नेपालले बिगारेको धेरै कम छ धेरै कम छ सपारेको यो दुई कुरा चाहिँ राम्रो छ भनेर त्यस मैले माधवलाई कुनै पनि पद दिनु छैन बरु त्यति मात्रै गरिदिने नेता भइदिए भए पनि म चाहिँ श्रद्धा गर्छु श्रद्धाको दृष्टिले हेर्छु भोलि यिनको पार्टीले चुनाव जित्दैन भन्ने थाहा छ मलाई त्यही पनि यिनी मेरो लागि चाहिँ हिरोई हुन् जसले गर्दाखेरि यो गणतन्त्रै समाप्त गर्न लागेको छ उसले त सङ्घीयता त कुरै छैन उसले त समाप्त गर्नलाई नै यात्रा के त्यत्तिकै भद्रगोल भद्रगोल बनाइदिने झलनाथ खनाल झल्ना खनालको त गन्ती नै छैन नउुनी बिगारे नक्सा पारे एकछिन कहिले काहीँ गफ दिन्छन् उनलाई टिप्पणी गर्न लायककै छैन झन् अब यता तपाईँकै पूर्व पार्टी भनौँ न अब त होइन <laughs> जसो उपेन्द्र यादव चाहिँ कस्तो नेता अनि सँगसँगै एकैचोटि सोधेँ है तपाईँलाई उपेन्द्र यादव त्यसै गरी मन्त ठाकुर राजेन्द्र महतो लगायतका नेताहरू चाहिँ कस्तो नेता अशोक राई कस्तो नेता मैले एकैचोटि सोधेँ केही नेताहरूको नाम एकैचोटि सिनियरमा महन्त हो महन्तजी मैले कांग्रेस पार्टीमा हामी सँगै काम गर्दैछौँ उनलाई मैले ओ खरदार साहब भन्थे ए त्यो के अरे पार्टीमा सचिवको काम गरिहिन्थ्यो के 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 निवेदन दिएर यताउति भन्थे ओ मन त तपाईँ यो खरदारी काम गरेर हेर्नुहुन्छ भने त खरदारी काम पनि नराम्रो त होइन तर अति सोझो के गर्न त हजुर के गर्ने त भन्नुहुन्थ्यो मैले अलिक टाइ ताइँफाइ गर्नुहोस् न तपाईँ त है तर मधेसको त्यत्रो घगडान नेता भनेर भन्थेँ त्यसरी हामीले चाहिँ अलिकति माया गरेर हेपेर होच्याएर कुरा गर्थ्यौँ र मलाई पटक्कै यो मान्छे पनि नेता हो र जस्तो लाग्थ्यो कि त्यति धेरै शालिन अथवा सरल के तर मैले केही समय काम पनि लगाएँ केही कुरा पनि गरेँ यिनी कुरा सुन्ने गुन्ने मान्छे हुन् र बिगारेको केही पनि छैन मधेसको आन्दोलनमा मधेसलाई एकदम ठुलो अन्याय भयो भनेर के भन्छ त्यो विभेदको विद्रोहमा नेपालको निमित्त उनले काङ्ग्रेसमा पसेर विद्रोह गरे नेपालको निमित्त के अरे जुन राज्य सत्तासँग विद्रोह गरे होइन त्यो ठुलो कुरा छ पञ्चायतको विरुद्ध मैले नराम्रो भन्ने ठाउँ देख्दिनँ कि नराम्रो भन्ने ठाउँ महन्तजीको देख्दिनँ तर अब उहाँ पछि अशोक राईको कुरा आउँछ अशोकजीलाई मैले एकाउन्न सालमै उहाँ जब मन्त्री भएपछि हामीले केही कुरा लगेर गयौँ अनि त्यसै बेला मैले भन्थेँ यी मान्छे त चिसो चुलो रहेछ के कसरी किन बल्दै बल् गला मात्रै छ यहाँ पनि छैन यता पनि छैन हात पनि चल्दैन खुट्टा पनि नचले जस्तो के एकदम गरेर चाहिँ त्यो त चिसो चुलो जस्तो लाग्यो ला मैले चाहिँ उनलाई चिसो चुलो भन्ने गरेको छु आजभोलि अहिले पनि त्यस्तै हो अनि त्यसमा थपिएको कट मेरो दाउरा ज्ञानेन्द्र <laughs> र उपेन्द्रमा केही त फरक छैन ज्ञानेन्द्र र उपेन्द्रमा केही पनि फरक छैन यिनलाई मेरो दाउरा भन्छ कि चिसो चुलो र कटमेर दाउरामा मैले बाबुरामलाई भने यहीँ राखेर तिनैजना जसलाई राजा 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 हाँस्नु पनि आउँदैन बोल्नु पनि आउँदैन उपेन्द्र यादव त्यस्तै होइन उपेन्द्र यादव त त्यही छ न बोल्छ न हाँस्छ कसरी नेता भन्ने उनीहरू चाहिँ प्रचण्ड एक नम्बर डेमागग हो सुपर के गोगेन्द्र राजेन्द्र डेमागग डेमा सुपरै हुन् त्यो मधेस आन्दोलन भएको बेलामा सबैले mm -hmm. आएर म भनेर अनि त्यतिकै भनौँ न अलिक नेपाली राम्रो बोल्न जान्ने अब पहिला मास्टर पनि भएको अनि पार्टीमा पनि काम गरेको हुनाले अलिअलि उनको ताइँफाइ यताउति जिउ अलिकति ठुलो ल फेरि यादव mm -hmm. त्यस कारणले पनि उनी स्थापित भए तर यहाँ सुन्ने छ यहाँ सुन्ने छ <laughs> अनि यो पनि सुन्ने छ पाउने के जति पायो उपप्रधानमन्त्री पायो जति पायो मधेस आन्दोलन र तर एउटा कुरो तपाईँको सङ्घीयताको पिता चाहिँ उनी नै हुन् कि उनकै नेतृत्वमा मधेसवादी दलहरूले बिर्जा प्रसादलाई झुकाइ छोडेको मध्यरातमा होइन अब त्यस कारणले गर्दाखेरि उपेन्द्रजी त्यस्तो भयो अझ अझै केही नेताको बारेमा कुरा राजेन्द्र महतो कस्तो उनको कुरै नगरौँ टिप्पणी गर्नु लाएकै होइन भाइहरू हुनुहुन्हरू सामान्य छन् टिप्पणी गर्न लागेको नेता नै होइन मलाई चाहिँ उनको बारेमा त्यति बोल्नु मन लाग्दैन न अब चर्चामा त आए तिनी एकजना के भन्छ चलायमान गतिशील मान्छे हुन् अब महन्त दाई र राजेन्द्र एक ठाउँमा भएको कारण पनि अवश्य चाहिँ उहाँहरूको आफ्नो बाध्यता छ अब त काङ्ग्रेसका नेताहरूको कुरा गर्नु लाग्छ काङ्ग्रेसको नेताहरूको शेरबहादुर देव चाहिँ कस्तो नेता तपाईँको नजरमा सँगै काम गरेको होइन <laughs> अनि म त उनलाई पटक पटक लठेप्रा भन्थेँ बिचारो उनको त त्यो के भन्छ क्रान्तिमा चाहिँ उनको जिब्रो अलिकति भएको छ नि त भनेको तपाईँले त्यो शारीरिक असक्ततालाई होइन मैले भनेको के भने मैले ओए बरू भाउजू ठिक छ हौ तपाईँको यो के हो यो भने भनेथेँ उनको त्यो जाँड खाने बानी अध्ययन नगर्ने बानी त्यो कुराहरू त अब उनी त्यो नेपालको दुर्भाग्य हो कि उनी जस्तो नेता प्रधानमन्त्री भए पाँच पाँच पटक होइन बिगारेको पनि छैन सपार्ने त कुरै नगरौँ के चाहिँ सफा छ त्यो जान्ने त्यति धेरै खाने नेता चाहिँ फेरि फेरि प्रधानमन्त्री हुने आउने पनि बेलामा त्यही खड्ग प्रसाद अपराधी र हुने लठेप उहाँ भन्दा आर्जु राणा चाहिँ असल हो महिला हो नि महिला भएकै कारणले असल कि होइन पिएचडी हो अध्ययनशील छन् सबै कुरा प्रष्ट भन्न सक्छन् तर के गर्ने श्रीमती भइको होइन फेरि राणेकी छोरी त यहाँ ऊ त सामन्त भन्छन् अब काङ्ग्रेस अब त्यो अर्को कुरा तपाईँलाई भने नि सर्वहार विलासी दुई नम्बर सर्वहारा विलासी केपी ओली एक नम्बर प्रचण्ड दुई नम्बर विलासी ऊ अर्को चाहिँ के पनि हाम्रो ऊ पनि हो के भन्छ उपेन्द्र यादव पनि विलासी अनि हुन सबै कम्युनिस्टहरू हुन् विलासीहरू हुन् नेपाली काङ्ग्रेसका अरूकै नेताहरूको विषयमा टिप्पणी गर्नुपर्दा जस्तो गगन थापाको कस्तो गगन भनेको गलाको मालिक हो अशोक राई र गगन थापा एउटै हो गला राम्रो छ तर कला छैन यो हुनु पऱ्यो नि विचार खोइ विज्ञानको विचार हुनु पऱ्यो अहिले अर्थशास्त्र पढ्दैछन् अरे तर छैन बेला बेलामा देख्दाखेरि गरेको कर्म कहाँनिर सफल छ होइन र त्यस कारणले गला बजाएर हुन्न कि गला बजाएर हुँदैन अब काम बजाउनु पऱ्यो डिभरी हुनु पर्यो नि अब त्यो अर्को साङपाङहरू बालेन्द्रहरूको अगाडि त के भएर केही नै केही छ म अब ती नेताहरूको विषयमा सोध्छु है त जो हामीले ठुला दलका नेताहरूका विषयमा खास अरूको विषयमा विश्वप्रकाश मेरो भाइहरू छन् सबै उनीहरू उनीहरूको जिब्रो गजब बज्छ विश्वप्रकाश शर्माको गजब उसको पनि प्रदीपको पनि दिमाग बज्दैन कि भिजनै छैन पट टक्कै कहीँ न कहीँ एउटा बरु म कुरा गरिरहन्छु विज्ञान प्रविधिको नयाँ नयाँ कुराको होइन ट्याक्टिसहरूको सबै कैयौँ मान्छेले गरिरहेको छन् यिनीहरूको न लेखेर न सल्लाहकारबाट लिएर बग्छन् न केही भन्छन् खालि आज फल्नालाई मलाई के पिउलो त चाहिँ यसो गरेर चाहिँ भने गला बजाएर जिब्रो छ दिमाग छैन होइन तपाईँ होइन तपाईँको कुरामै इमान्दार भएर हुन्छ र डेलिभरी खोइ त मान्छेले खोजेर काममा हो नि त अब अहिले पछिल्लो समयमा राजनीतिमा आएका हर्क साम्पाङ त तपाईँले भनिहाल्नु भयो कि नै अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको त्यो व्यवस्था हुने हो भनेदेखि हर्कसाम्पाङ चिज होइन उहाँ चाहिँ कस्तो कस्तो नेता हो त अब अब त नेता भनौँ न होइन उहाँ साम्पाङ भनिसकेपछि के भने अहिले मैले त नचिनेको मान्छे धरान मेरो पनि घर हो तर हेर्दाखेरि अब फेरि मेरै नजिकै रहेछ चोकै छेउमै रहेछ तर नसुनेको त यिनको अनुभव हेर्दाखेरि मास्टर्स डिग्री गरेको अङ्ग्रेजी राम्रो hmm. बोल्ने विदेश पनि घुमेको त्यहाँ धेरै भनौँ न अब उमेर पनि ठ्याक्क भएको र डाउन टु अर्थ एउटा अहिले नेपाली लोकतन्त्रमा अहिलेको तेस्रो धार जुन मैले भने पावर पोलिटिक्स होइन सर्भिस पोलिटिक्सको हो लागि खोजिरहेको पात्र चाहिँ हर्क साङपाङ भयो त्यो ठ्याक्क एउटा राम्रो जरा भएको राम्रो रुख हुन्छ mm -hmm. नि वृक्ष त्यो चाहिँ हर्कसाङमा पूर्ण देखियो किनभने लोकतन्त्रमा लोक ठुलो हुन्छ सेवक सानो हुन्छ कि अहिले हर्कसाङपाङ चाहिँ धरानी जनताभन्दा मुनि छ काङ्ग्रेस कम्युनिस्ट चाहिँ धरानी के अरे mm -hmm. माथि राजा जस्तै छन् पक्क माथिबाट मात्रै गर्ने तर उनी चाहिँ तलबाट हजुर मलाई सघाइदिनु पऱ्यो यस्तो ढुङ्गा बोक्दैछु भनेर भन्ने कि त्यति खोजे हो खोजेको नेपाली जनताले नत्र त राणा र राजाहरू नै थियो नि मान्छेहरू भनेर चाहिँ बालेन शाह चाहिँ कस्तो बालेन चाहिँ भयङ्कर राम्रो उनको राम्रो के भने इन्जिनियर भए राइट मान्छे भए मेयर हुनलाई अर्को सामको मेयर हुन लागेको होइन पेसाले किनभने इन्जिनियर हुनुपर्छ मेयर मेरो चाहिँ विचारमा त्यो प्लानिङ गर्ने के त्यहाँ चाहिँ धेरै यस्तो त सहर हो नि त इकोनोमिस्ट र इन्जिनियर हुनुपर्छ भन्छु त्यहाँ चाहिँ त्यो भयो त्यसले पेसाले ठिक छ पारदर्शी छ जम्मै काम चाहिँ उसले गरेर चाहिँ मैले चाहेको त्यो लोकतन्त्रलाई चाहिने त्यही हो जनताले थाहा ला� पाउनुपर्छ के के हुँदैछ भनेर त्यो चाहिँ हो पारदर्शी त उसको राम्रो गुण इन्जिनियर हो पारदर्शी छ अर्को कुरा इमान्दार भइरहेछ जे छ भन्दैछ नि त mm -hmm. गर्दैछ र यस्तो हाम्रो काठमाडौँको अति जटिल किचक ठाउँ भन्छु म चाहिँ यहाँ धुलोले धुवाँले किचक भइरहेछ कि फोहरले किचक भएको ठाउँ मा, mm -hmm. मा बाप बाफ्री बाप उसले चाहिँ धान्नु त गाह्रो छ नि अब तर पनि धान्दैछ सिस्टमेटिक म चाहिँ आशावादी छु कि यस्तो मान्छे भोलिको प्रधानमन्त्रीको क्यान्डिडेट उही नै हो स्योर हो नजरमा र भन्दा अझ राम्रो चाहिँ होइन यस्तो छ पहिलोचोटि चाहिँ हर्क हुनुपर्छ जेठो छ बालिन भर्खर तिस सय पैँतिसको बालन चाहिँ पचास साठीको उमेरमा प्रधानमन्त्रीको क्यान्डिडेट हुनुपर्छ भन्ने के मैले चाहिँ यिनीहरूलाई के भनेको छु भने हर्क अब मेयरबाट तर उसले चाहिँ काम बिगारन भने थुप्रो गल्तीहरू चाहिँ म अहिले बताउँला अब अर्कोलाई चाहिँ मेयरबाट के अरे एक नम्बर प्रदेशको प्रमुख बनाउनुपर्छ मुख्यमन्त्री बनाउनुपर्छ उसले एउटा सहर बनायो त्यसपछि एउटा प्रान्त बनाउँछ त्यसपछि प्रधानमन्त्रीमा ल्याउनुपर्छ आउनुपर्छ त्यसरी मात्रै सिस्टमेटिक जान्छ बालेनले अब त्यहाँ मेयरबाट सांसद हुनुपर्छ मुख्यमन्त्री हुनुपर्छ त्यसपछि प्रधानमन्त्रीको लागि जाने अथवा मन्त्रीकोमा जानुपर्छ किन समय छ नि त एकैचोटि हतार गरे के भइगयो भने ठिक छ त्यस कारणले पनि मैले देखेको चाहिँ यिनीहरूको सुकिलो मुकिलो छ तल अब गएकै त छैन तल के गर्ने गुन्द्रीमा सुतेकै छैन गद्दामा सुतेको मान्छेलाई गुन्द्रीमा सुत भन्दाखेरि ढाडै कस्तो हुन्छ होला बस्नै त जान्दैन तर के भयो ऊ त बसेको मान्छे तपाईँले पचास हारा भन्नुभयो चालिस मुनि कहाँ हुनुपर्छ भन्ने एउटा त्यो लहर हुन्छ नि नि यो मेरै चोलो आज हाम्रो सागर छ नि सागर ढक्ला ऊसँगै यहाँ झन्डै दुई घन्टा जति गफ गऱ्यौँ मैले अब मैले भने बाबु यो चालिस होइन त्यो त चालिस मुनि भनेको चाहिँ एउटा मेसेज दिनलाई हो चाहियो नै त्यही हो तर हामीले भनेको चाहिँ चालिस माथि पनि हुनुपर्छ मैले भने साठी मुनि भन्ने गर्नु है साठी मुनि ठिक छ त्योभन्दा माथि चाहिँ अब त्योभन्दा तल पनि मुस्किल छ होइन हामी चाहिँ मेजोरिटी चालिस मुनि भनेको त्यो त ठिकै छ नि ठिकै छ अब जस्तो रवि लामे छाने चाहिँ कस्तो नेता तपाईँको होइन रवि लामे छाने प्रधानमन्त्री हुन लागेको नेता हो केपेबल छन् चा। मैले चाहिँ उनसँग छ घन्टा उनको टिमसँग यहाँ दुई घन्टा जति अढाई घन्टा उहाँ चाहिँ साढे तिन घन्टा कुरा गरिसकेर उहाँहरूको चाहिँ यो जति पनि दस्तावेजहरू घोषणा पत्र अथवा प्रतिबद्ध पत्र के छ यो यतापट्टि विधान hmm. अक्षर दुई रात पढेर रा। सबै मैले चाहिँ सुझाव परेको छु यो यो सब सच्याउने र सबैलाई भन्छु राजनीतिक दलले धर्मको कुरा गर्नु हुँदैन किनभने संविधानमा त्यो छैन राजनीतिक दलले चाहिँ संविधानलाई एकदमै सिरोपर गरेर लानुपर्छ गणतन्त्र सङ्घीयता धर्म के अरे समावेशिता धर्मनिरपेक्षता त्यो आधारमा तपाईँको प्रतिबद्धता र सङ्घ त्यसपछि होइन भने संविधान संविधान के चेन्ज गर्नुपर्छ त्यो हो धर्मनिरपेक्ष के अरे संविधानको अन्तर्गत पार्टी बन्ने पार्टीले धर्मको प्रचार गर्नु पाइँदैन त्यस कारण धर्मको बारेमा कि चुप बस्ने कि न्युट्रल बस्ने रवि लामिछाने प्रधानमन्त्री बन्न लायकको अवश्यता अब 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 तपाईँले प्रधानमन्त्री बन्न लायकका प्रधानमन्त्री हुँदाखेरि राम्रो भनेर तिनजना पात्रको नाम लिनुभयो है एउटा हर्क साम्पाङको लिनुभयो बालन शाहको लिनुभयो रवि लामी छानेको अहिले पहिले पछि सोद्धाहरू पनि लिनु होला के गर्नु होला होइन तिनजनामा चाहिँ यो तिनजनामा चाहिँ एकजना छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ हर्कालाई नै छान्नुहुन्छ जेठो छ नि उमेरले सबैले जेठो छ उसले चाहिँ डेलिभरी प्र प्र्याक्टिस गरेका छ र चाहिँ चा, उसले जनताको कुरा मात्रै गर्छ यता बालिनहरूको धर्मको उनी चाहिँ के अरे धर्म संस्कारको कुरा गर्छ भरे हनुमानको पूजा गर्छ होइन कहाँ कहाँ तिनजनामा एकजना छ बाँकी रहेका दुईजनामा नि होइन बाँकी रहेको दुईजनामा त अहिले चाहिँ रवि रवि अनि त्यसपछि बालिनको तिन चिन्तैले मौका पाउनुपर्छ भन्छु एकपटकभन्दा बढी बस्नु पनि पाउनु हुँदैन बढीमा दुईपल्ट कस्तो नेता भन्दा अब रविन्द्र मिश्रको सोधेँ है तपाईँलाई कस्तो नेता रविन्द्र मिश्र रविन्द्र मिश्र शब्दजाली महाजाली शब्द जाल बुनेर अरूलाई महाजालमा फसाउने बिचरा हाम्रो साथीहरू कति फसे विवेकशीलको त्यस्तो पवित्र साथीहरू भुसुकै भरकुट भाइ त्यति हो शब्द शब्दजाली महाजाली अनि चाहिँ उहाँ पुरोहित भनौँ न अब त्यो <coughs> उच्च जातको हुन्छ नि mm -hmm. उच्च जातको इलिड वर्गलाई के भन्छ सभ्रान्त भन्छ होइन सभ्रान्त उच्च जातको उच्च के भन्छ शक्तिको राजनीति गर्ने खालको मान्छेलाई त त्यो राम्रो भन्नु त मिल्दै मिल्दैन अहिलेको युगमा त लोकतन्त्र भयो नि अहिले त हामीले अरू पछाडि हिँड्ने जाल बुनेर पछाडि हिँड भन्ने मान्छेलाई कसरी को मान्छे पछाडि हिँड्छ आफूले धेरै नेताहरूका विषयमा कुरा गऱ्यौँ अब अरू कसैका विषयमा यो चाहिँ यस्तो भनेर भनिदिनु पाए पनि हुन्थ्यो भन्ने मैले जो सोध्न छुट्टा आएको त्यस्तो छ भने भन्नु होला अनि अरू विषयमा हामी प्रवेश गर्छौँ त्यस्तो नेपालमा धेरै युवाहरूले अब भोगेर यो तिस साठीको युवाहरू धेरै धेरै जस्तो मेरै पार्टीको म कुरा गर्छु डम्बर खतीबाट बाबुरामको बाउ आइसक्यो अबको उसको युगमा बुद्ध उही हो डम्बर खतिबडा प्रशान्त सिंह मधेसको यति धेरै योग्य मान्छे हरेक किसिमले होइन अब अर्थमन्त्री हु हुनुसक् मन्त्री बन्न लागेको मान्छेहरू के पढाइमा चार्टर एकाउन्टेन्टदेखि लिएर कति पढाइमा अङ्ग्रेजी नेपाली हिसाबमा अब संसारभरि घुमेको होइन हार्डवर्ड अक्सफोर्ड पढेका मान्छेहरू यति धेरै मैले दुईजनाको नाम लिएँ हामीसँगै छन् यति धेरै मान्छेहरू छन् कि नभएको होइन त्यो खोज्नुपर्छ आउँछ र मौका मात्रै दिनुपर्छ अहिले हामीले चाहिँ त्यही मौकामा दिनुको लागि म बाबुरामलाई छोडेर को को छन् लो एउटा प्लेटफर्म बनाएर चाहिँ जाउँ है एउटा चिह्नबाट गएर सकिन्छ साखरले भन्दैथ्यो कहाँ अङ्कल हुँदैन ए मैले भने फिफ्टी वान पर्सेन्ट के को फिफ्टी वान एक सौ पैँसठीमा एक सौ साठी ल्याउनुपर्छ भन्दैथ्यो कि स्याब्वास त्यही उद्देश फट ना <laughs> हो उद्देश्य भनेपछि त्यस्तो लहर आयो भने त्यस्तो फटाफट निस्किन्छ अब यो चुनाव नभए पालिनहरूलाई देखिन्थ्यो चिन्दै चिन्दै अर्कोहरूलाई थिए त त्यहाँ अब आउने चुनाव भनेको दुइटैमा अवसर हो कि अरू यत्तिका नेताहरू कस्ताको कस्ता भनेर कुरा गरियो तपाईँ आफै पनि नयाँ शक्तिको नेता जसपाको पनि नेता होइन म चाहिँ कस्तो छ भने अहिले मेरो लागि ठिक भन्नुभयो म जिउ छाडेको मान्छे म धर्म विरोधी संस्कार विरोधी होइन भाषा विरोधी राष्ट्रियता विरोधी होइन जातीयता विरोधी यो सबै र म विज्ञान समर्थक प्रविधि समर्थक होइन प्रकृति समर्थक मेरो चाहिँ है र म धनको सफी कमाएँ धनको मुक्त मान जिरो मलाई जिरो मान सबभन्दा तल बस्न चाहन्छु म जनताको लेभलबाट मानको लोभ बन्द ज्यानको त पटक्कै छैन मलाई सबैले आएर मार्दा पनि मैले मेरो बच्चाहरूलाई भनेको छु छोराछोरीलाई पनि परिवारलाई मलाई नखोज्नु है र मार्नु चाहनेहरूलाई मैले त हतियार बन्दुक पनि छ खुकुरी पनि छ जताबाट ल्याए पनि हुन्छ र मार्दा पनि मलाई केही पनि पर पर्दैन कुकुरलाई खु, मांसाहरूलाई खुवाइदिनु नखुवाए पनि झिँगाले खाइहाल्छ मेरो शरीर त सबै मांसाहारी झिँगा बा ब्या ब्याक्टेरिया रमाउँछन् उनीहरू प्राणी रमाउँछन् म त रूपान्तरित मात्रै हुन्छ मलाई कहाँ मार्नुहुन्छ र मेरो विचार त यो अब तपाईँहरूले दिएको मेरो विचार कहाँ मर्छ र मर्दैन नि मर्नुहोस् न मेरो त भौतिक शरीर र चट्याङ पऱ्यो भने अहिले हामी सबै यहाँ चार मिनट सेकेन्डमै खरानी हुन्छौँ कसको छ र त्यो बुझ्यो नि त विज्ञान पढेपछि थाहा हुँदोरहेछ कि तत्त्वज्ञान भएपछि तपाईँको धनको लोभ मानको लोभ र ज्यानको लोभ सुन्ने हुँदोरहेछ म अहिले लोभ सुन्ने तर लोभ सुन्ने भएको छैन ज्ञानको लोभमा चाहिँ प्रशस्त ज्ञान भएपछि तपाईँको सबै हुँदोरहेछ फेरि त्यस त्यस्तो मान्छे म आफूलाई भन्छु र म कुनै पनि कसैले मैले बारम्बार उपेन्द्र र बाबुरामलाई पनि राजिनामा दिएँ मलाई यो केन्द्रीय सदस्य किन राखेको कि म हुँदै त होइन सामान्य म फेरि उमेर पनि कटिसकेका छ होइन यहीँ धेरै राखेर रा, प्रशस्त लिखितमादेखि लिएर मैले त यो कोठा त धेरै गिर्जाबाबुदेखि लिएर बलबारदेखि लिएर बाबुराम त पटक पटक यहीँ नै हो हामी सल्प गर्ने उपेन्द्र अशोकदेखि लिएर सारा प्रचण्ड त त्यहीँ बस्छ होइन यहाँ त मैले बोलाउँदिनँ त्यस्तो चण्डालहरूले किन बोलाउनु अस्ति भन्दै थियो म सर उहाँ कोही कुरा गर्नु खोजे जस्तो छ यताउतिहरूलाई कुरा त्यो अपराधीलाई कुरा गर्नु मलाई छैन भन्ने मैले किनभने के कुरा गर्नु एमालेमा पस्नु अनि म चाहिँ कहीँ नपाएको काङ्ग्रेसमा गइहाल्थेँ नि मन्त्री हुनलाई त के ठुलो कुरो हो टिकट पाएको छोडेको मान्छे टिकट लिएपछि त जितिहालिदिन्छ जितेपछि मन्त्री त नाथे क्या पैसा छ किनिदिए पनि नि मन्त्री भएर चाहिँ के गर्नु लोप पकाउनु के के छ के सक्छ यस्तो ठाउँमा किनभने त्यो जम्मै बाँसुहरू चाहिँ त्यहाँ बाँदरहरू छन् लुटी खान्छन् त्यो गुन्डाहरू मात्रै छन् तिनीहरूलाई पाल्दैखेरि खत्तम हुन्छ कहाँ यो अन्तर्वार्तामा नै तपाईँसँग राष्ट्रिय राजनीतिका विषयमा अझ ज्यादा कुरा गरौँला भन्ने थियो हाम्रो समयभन्दा पनि दर्शकहरूको त्यो हेर्ने समय पनि अलिक लामै कुराकानी भयो अलि चाहिँ थप कुरा नगरिदिए हुन्थ्यो अर्को अङ्कमा गरिदिए हुन्थ्यो भनेर पनि कति दर्शकहरूलाई लागेको हुनसक्छ त्यो भएर आज को नेता कस्तो भन्ने विषयमा मात्रै केन्द्रित भएँ त्यसमा मात्रै केन्द्रित भएँ अर्को अङ्कमा विस्तृतमा राष्ट्रिय राजनीतिका सन्दर्भमा अब के हुनुपर्छ कस्तो हुनुपर्छ भन्ने विषयमा यहाँसँग सोध्छु आजका लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद हजुर सबै दर्शकहरूलाई मलाई गाली नगर्नुहोस् है किनभने मलाई तपाईँहरूको गाली लाग्दै दे लाग्दैन किन मलाई केही लोभ छैन तपाईँले केही के दिनु होला मत दिनु होला पख्लास फटौलो पख्लास भात दिनुहोला सिता दिनुहोला तँलाई चाहिँ मरिच पनि उठाउनु पर्छ भन्ला चाहिँदैन जिरो आश कसैको मेरो बुढीको आश छैन छोराको आश छैन छोरी छैन त्यसपछि नाति नातिनीको कसैको आश छैन मलाई त्यस कारणले त्रास छैन गाली नगर्नुहोस् तर यो देश चाहिँ बन्छ बिग्रेको बेलै अवसर आउँछ बनाउने यो मङ्सिर चार गतेको चुनाव चाहिँ तपाईँहरूको भविष्य तपाईँहरू काङ्ग्रेस र कम्युनिस्टको दासबाट मुक्ति पाउनुहोस् गोपाल हमालले भने जस्तो जबसम्म नेपाली जनता काङ्ग्रेस र कम्युनिस्टको दास बन्नबाट मुक्त पाउँछन् तब मात्रै नेपाल बन्छ त्यस कारण जसरी बालेन र हर्क हर्क बालनहरू गोपी हमाल जस्तैलाई तपाईँ मुक्त भएर जिताउनुभयो सबै मुक्त भएर यो काङ्ग्रेस र कम्युनिस्टको दास नहुनुहोस् त्यसभित्र असल मान्छे छ भने र त्यो पार्टीको लागि गर्दैन र जनताको लागि गर्छ भने मतदान गर्नुहोस् र नेपाल नबन्ने सवालै छैन सबैलाई शुभकामना धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक मदन राईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार